नेकपा एमालेका नेता रामबहादुर थापाले आफूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चुनाव लड्नका लागि तयार रहेको बताएका छन्। गृह जिल्ला चितवन पुगेर थापाले यस्तो बताएका हुन्। शुक्रबार चितवन पुगेका थापाले पत्रकारहरूसँग कुरा गर्दै आफू दाहालसँग चुनाव लड्नका लागि तयार भएको बताएका हुन्। दाहाल र थापा दुवैको गृह जिल्ला चितवन भएका कारण दाहालको विपक्षमा एमालेबाट बादलले चुनाव लड्ने चर्चा भइरहेको समयमा उनको बयान यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुनु पनि सक्छ। त्यस्तो केही छलफल छैन। पुष्पकमल दाहाल चाहिँ पार्टीको लाइनलाई छोडेर चाहिँ पलायन भएका हुन् र उनले फेरि नयाँ ग्रुप स्थापना गरेका छन्। त्यस कारणले अहिले हामीले अब त्यो ग्रुप अहिले नेपालको गुन्जाहरूको पछाडि लगाइरहेको छन् र उनीहरू एउटा दक्षिणपन्थी विचलनतिर चाहिँ उनीहरू गयो राजनीति हिसाब किताब छ र अहिले एउटा कम्फर्टेबल चाहिँ सरकार गठन गरेका छन् र लोकतन्त्र अब राष्ट्रिय एकता र समाजवाद र समृद्धिको मार्गमा चाहिँ र नयाँ चुनौतीहरू चाहिँ यो प्रवृत्तिले चाहिँ खडा गरेको छ। अब चितवनमा दाहाल भर्सेस थापा हुने हो भन्ने पत्रकारको प्रश्नमा बादलले अहिले पार्टीमा निर्णय भइ नसकेको तर हुन सक्ने बताएका हुन्। थापाले दाहाल गुट बनाएर दक्षिणपन्थी र लोकतन्त्र विरोधी पक्षमा लागेका कारण आफूहरूले माओवादी त्याग्नु परेको प्रष्टीकरण दिएका छन्। उनले दाहालले पार्टीको लाइन छाडेर हिँडेकाले सङ्घर्ष गर्नु परेको बताए। माओवादी पार्टीभित्र सबै व्यक्ति दाहालको पछाडि मात्रै नलागेको पनि थापाले बताए। उनले अहिले माओवादीभित्र तीव्र अन्तर्विरोध रहेको र त्यसको स्वीकारोक्ति दाहालकै विभिन्न अभिव्यक्तिले दिएको बताए।